This is Galaxy News Hour live. नेपालको संविधान जारी भए यता 6 पटक सरकार फेरिए। मुख्य राजनीतिक दलहरू नेकपा एमाले, नेपाली कांग्रेस र माओवादी केन्द्रले पछिल्ला 8 वर्ष पालै पिलो सरकारको नेतृत्व लिए। तर यी 8 वर्षमा सत्तामा पुग्न जसरी दल अनि नेताहरूले रात दिन नभने कसरत गरे, त्यसरी संविधान कार्यान्वयनका लागि समय खर्चन आवश्यक ठानेनन्। नागरिकता कानुनलाई लिएर भोटको राजनीति बढी भयो। मुद्दाको दीर्घकालीन राष्ट्रिय हित हेरेर सम्बोधनमा कसैले ध्यान दिएनन्। संघीय शिक्षा कानुन नहुँदा सामुदायिक शिक्षा भद्रगोल छ भने कानुनी रिक्ततामा व्यापारीको रजगज चलिरहेको छ। संघीय निजामती कानुन नबन्दा कर्मचारी संयन्त्र अस्त व्यस्त छ भने संघीयताको वास्तविक अभ्यास हुनै सकेको छैन। संवैधानिक परिषद कानुनी रिक्ततामै महत्त्वपूर्ण नियुक्ति र निर्णय गरिरहेको छ। कानुनमाथिको यस खालको खेलाचीले संविधान र संवैधानिक प्रणालीप्रति अविश्वास र वितृष्णा बढाउने काम भइरहेको छ। कानुन समाज र व्यवस्थालाई निर्धारित विधिमा डोर्याउने एउटा अस्त्र हो। यो अनुशासनको बन्धन हो। दलीय व्यवस्थामा सत्तासीन दलका घोषणापत्र समेतका विषयले कानुन प्रभावित हुन्छन्, तर चुनावदेखि चुनावसम्म अनि सत्तादेखि सत्तासम्म भन्दा पर हाम्रा दलहरूले नसोच्दा संविधान कार्यान्वयन सम्बन्धी महत्त्वपूर्ण कानुन त परको कुरा उनीहरूकै घोषणापत्रमा उल्लेख गरिएका प्रतिबद्धताले पनि उनीहरूलाई गिज्याइरहेका छन्। संविधान कार्यान्वयनको 7 वर्ष र संविधान बमोजिम प्रतिनिधि सभाको दोस्रो कार्यकाल चलिरहँदा संवैधानिक प्रणालीलाई पूर्णता दिनेतर्फ यो हदैसम्मको राजनैतिक उदासीनता हो। हाम्रा शासक र विधायकहरूमा संविधान र कानुन प्रतिको समर्पणको सर्वथा अभाव यसबाट झल्किन्छ। यस्तो राजनैतिक नेतृत्वबाट संविधानको सफल कार्यान्वयन र विधिको शासनको अपेक्षा कसरी गर्ने? नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। विश्व क्रिकेटको पावर हाउस भारतसँग नेपालको आत्मविश्वासपूर्ण प्रदर्शन। आसिफ शेखले कटाए अर्धशतक। नेपालद्वारा 231 रनको लक्ष्य प्रस्तुत। नेपाली भूमि भारततिर पार्ने चीनको नक्सालाई लिएर सत्ता र प्रतिपक्ष दोषारोपणमा उत्रिए। प्रष्ट अजान राख्न सांसदहरूको माग। एमाले भन्छ तत्काल कूटनीतिक नोट पठाइयोस्। संविधान कार्यान्वयनसँग जोडिएका महत्त्वपूर्ण 40 वटा संघीय कानुन 8 वर्षमा पनि बनाउन सरकार असफल। प्राथमिकताका आधारमा संसदमा पेश गर्ने राष्ट्रिय सभाको निर्देशन। कोशी सरकार विरुद्धको रिटमा निवेदकको बहस सकियो। भोलि सरकारी वकिल र प्रदेश सरकारको पक्षबाट बहस हुने। भोलि नै सुनवाई सक्न इजलासको निर्देशन। र सिरिया राष्ट्रपति सी भारतमा हुने G20 सम्मेलनमा सहभागी नहुने। प्रधानमन्त्रीलाई दिल्ली पठाउने। सीको अनुपस्थितिले आफू निराश भएको अमेरिकी राष्ट्रपति बाइडनको प्रतिक्रिया। एशिया कपमा नेपालले विश्व क्रिकेटको पावर हाउस मानिने भारतलाई जितको लागि 231 रनको लक्ष्य दिएको छ। श्रीलङ्काको क्यान्डी स्थित पालेकेले इन्टरनेसनल क्रिकेट स्टेडियममा टस जितेर भारतले पहिले बोलिङ गर्ने निर्णय गर्यो। नेपालले 48 ओभर 2 बलमा सम्पूर्ण विकेट गुमाउँदै 230 रन जोड्यो। नेपालले सोचेभन्दा राम्रो सुरुवात गर्यो। ओपनर कुशल भुर्तेल र आसिफ शेखले 9 ओभर 5 बलमा 65 रनको साझेदारी गरे। कुशलले 2 पटक जीवनदान पाएका थिए। तीव्र गतिका बलर मोहम्मद सामीको पहिलो ओभरको अन्तिम बलमा बल एज लगेर फर्स्ट स्लिपमा जाँदा श्रेयस अयरले क्याच ड्रप गरे। कुशलले 1 रनमा जीवनदान पाए। समीको 5औं ओभरको दोस्रो बलमा लेग साइडमा खेलेको बल विकेट किपर ईशान किसनले पुनः छाडे। कुशलले दोस्रो जीवनदान व्यक्तिगत 7 रनमा पाए। यसपछि हार्दिक पाण्डेको 9औं ओभरको पहिलो बलमा कुशल 22 रनमा अम्पायरले एलबीडब्ल्यू आउट दिएका थिए। तर कुशल भुर्तेल रिभ्यू लिँदै बचेका थिए। 3 पटक भाग्यमानी बनेका कुशल 25 बलमा 3 चौका र 2 छक्का सहित 38 रन बनाउँदै आउट भए। कुशल शार्दुल ठाकुरको 10औं ओभरको 5औं बलमा विकेट किपर ईशान किसनबाट क्याच आउट हुन पुगे।
यी दुईले नेपाललाई राम्रो सुरुवात दिलाए। लगत्तै भीम सार्की 7 रनमा रविन्द्र जडेजाको बलमा बोल्ड आउट भए। कप्तान रोहित पौडेल पनि 5 रनमा जडेजाकै बलमा आउट हुन पुगे। यसपछि आसिफलाई साथ दिँदै इनिङ बिल्ड गर्नुपर्ने थियो, तर कुशलले पनि 2 रनमा आउट भए। 65 रन जोड्दा पहिले विकेट गुमेको थियो भने यसपछि थप 36 रन मात्रै जोड्ने क्रममा नेपालले 3 विकेट गुमायो। क्रिजमा टिकेका आसिफले भने अर्धशतकीय पारी खेले। दोस्रो ओभरको पहिलो बलमा आसिफले पनि 1 रनमा जीवनदान पाएका थिए। कभरमा प्रहार गरेको शट विराट कोहलीको क्याच ड्रप गरेका थिए। त्यसपछि सुझबुझपूर्ण ब्याटिङ गर्दै आसिफले 88 बलको सामना गर्दै 7 चौका सहित अर्धशतक प्रहार गरे। भारत विरुद्ध अर्धशतक प्रहार गर्दै उनले ओडिआईमा 10औं अर्धशतकको सफलता प्राप्त गरे। 58 रन जोडी आसिफ आउट भए। उनको यो इनिङ निकै महत्त्वपूर्ण रह्यो। 6औं विकेटको रूपमा गुलसन झा 23 रनमा पेभिलियन फर्के। यसपछि सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले 7औं विकेटका लागि 50 रनको साझेदारी गरे। 29 रन जोडेर दिपेन्द्र आउट भए। यसपछि क्रिजमा जमिरहेका सोमपाल भने अर्धशतकबाट मात्र 2 रनले चुके। 56 बलमा 1 चौका र 2 छक्का सहित 48 रन जोडे। बलिङमा मोहम्मद सिराज र रविन्द्र जडेजाले समान 3 विकेट लिन पुगे। एसिया कप 2023 अन्तर्गत नेपालले अहिलेसम्मको खेलमा देखाएको प्रदर्शनको समीक्षाका लागि ग्यालेक्सी खेलकुद ब्युरो प्रमुख सरिता श्रेष्ठ समाचार कक्षबाट प्रत्यक्ष सम्पर्कमा छिन्। सरिताजी, आज भारतले पहिलो बलिङ रोज्यो। नेपालले ब्याटिङको अवसर पाएको थियो। 231 रनको लक्ष्य प्रस्तुत गर्दा यो प्रदर्शनलाई तपाईँले कसरी समीक्षा गर्नुभएको छ? आज पाकिस्तानसँग खेलेपछि नेपालले दोस्रो खेल भारतसँग खेलिरहँदा आज नेपाललाई जित जरुरी थियो, तर धेरैजनाले चाहिँ भारतसँग खेल्दा नेपालले उत्कृष्ट खेल प्रदर्शन गर्न सक्दैन भन्ने आकलन गरेका थिए र विश्वका अन्य खेलकुदका मिडियाहरूले, अन्तर्राष्ट्रिय मिडियाहरूले पनि नेपालले खेल जित्न सक्ने सम्भावना 1% मात्र रहेको बताउँदै आएका थिए र यो भनिरहँदा भारत निकै नै अब्बल थियो। नेपाल र भारतको कुनै तुलना नै गर्ने स्थिति थिएन र यो एसिया कपमा नेपालले डेब्यू गरिरहँदाखेरि भारत सर्वाधिक 7 पटकको विजेता हो र भारतसँग खेल्दा नेपालले केही कमजोर प्रदर्शन गर्ने आकलन गरिएको थियो, तर नेपाली खेलाडीहरूले जुन आत्मविश्वासका साथ खेलेका छन्, झन्डै नेपालले 50 ओभर नै क्रिजमा बिताएका छन्। 48 जुन 2 ओभरमा नेपालले 230 रन बनाएको छ। यो निकै नै तारिफ योग्य प्रदर्शन नेपाली खेलाडीहरूले गरेका छन्। आत्मविश्वासले भरिएको प्रदर्शन नेपाली खेलाडीहरूले गरेका छन् र आजको यो इनिङ्समा सबैभन्दा उत्कृष्ट पक्ष नेपालको सुरुवात रह्यो। 65 रनको साझेदारी आसिफ शेख र कुशल भुटेलले गर्यो, त्यो निकै नै उत्कृष्ट रह्यो। त्यसमा नेपाल विरुद्ध भारतले गरेको फिल्डिङ भने केही कमजोर रहेको थियो। हाम्रा 2 ओपनर खेलाडीहरूले 3 पटक त जीवनदान पाएका थिए। विराट कोहलीले समेत क्याच ड्रप गरेका थिए। यो अवस्थामा नेपाली खेलाडीहरूले गरेको प्रदर्शनलाई एकदमै तारिफ हामी गर्न सक्छौँ र पहिलो विकेटको लागिको जुन साझेदारी भयो त्यसपछि लगातार नेपालको विकेट खस्यो। थप 36 रन जोड्ने क्रममा नेपालले अरू 4 विकेट गुमाइसकेको थियो, तर त्यसपछि फेरि जसरी नेपालले इनिङ्सको बिल्ड गर्दै गयो त्यो चाहिँ तारिफ योग्य रहेको छ र नेपाली खेलाडीहरूले गर्नुपर्ने जुन पक्ष नै यही रहेको थियो। पाकिस्तानसँग खेलेपछि चाहिँ नेपालले बिस्तारै खेल्नुपर्छ, सबै रनमा चाहिँ ठुलो सर्ट खेल्नु हुँदैन भन्ने जुन किसिमको एउटा चाहिँ सुझावहरू आइरहेको थियो, त्यही अनुसार नेपाली खेलाडीहरूले चाहिँ इनिङ्स बिल्ड गर्दै गए। इनिङ्स बिल्ड गर्नु अर्को एउटा चाहिँ सुखद पक्ष रह्यो र 7औं विकेटको लागि 50 रनको साझेदारी, यसै गरी 8औं विकेटको लागि 34 रनको साझेदारी, यो आजको लागि चाहिँ एकदमै उत्कृष्ट पक्ष चाहिँ रहन गयो र आजको खेलमा जसरी आसिफ शेखले प्रदर्शन गरे, अर्धशतकीय पारी खेले, त्यो प्रदर्शन उल्लेखनीय रह्यो र उनले आफ्नो करियरको 10औं ओडिआई अर्धशतक प्रहार गरेका छन्। एउटा आत्मविश्वासले भरिपूर्ण इनिङ्स, सुदबुझपूर्ण युवा खेलाडीहरू भए पनि मैदानमा उनीहरूले देखाएको अनुभवको चाहिँ आज तारिफ भइरहेको छ। हामीले टिभीमा पनि हेरेछौँ, विभिन्न किसिमका जसरी नेपालले पाकिस्तानसँगको खेल र आज भारतसँगको खेल जसरी चलिरहेको छ, यस अवस्थामा ती दुईटा खेललाई हामी कसरी तुलना गर्न सक्छौँ?
पाकिस्तानसँग खेलिरहँदाखेरि नेपाली खेलाडीहरूको एकदमै कमजोर पक्ष भनेको चाहिँ ब्याटिङ रह्यो। विशेष गरी पाकिस्तानका खेलाडीहरूको जुन एउटा बलिङ पेस रहेको थियो त्यो तीव्र गतिको बल फेस नेपाली खेलाडीहरूले योभन्दा पहिले गरिरहेका थिएनन् र जुन प्रति घन्टा 140 को जुन एउटा गतिमा बलहरू आइरहेको थियो त्यो गति नेपाली खेलाडीहरूले चाल समेत पाउन सकेनन् र त्यति ठुलो स्टेजमा नेपाली खेलाडीहरू केही नर्भस भएको जस्तो पनि देखियो। त्यो अनुसारले गर्दाखेरि नेपाली खेलाडीहरूले पाकिस्तानसँग निकै नै खराब प्रदर्शन गरे। तर त्यसपछि त्यो पाकिस्तानसँगको खेलपछि नेपाली खेलाडीहरूले जसरी सुधार ल्याएको छ त्यो सुधार चाहिँ आज जुन रणनीति अपनाएको छ, जुन सुधार ल्याएको छ त्यो चाहिँ साँच्चै नै आज तारिफ गर्नुपर्ने प्रदर्शन गरेको छ। र भारत विरुद्ध चाहिँ नेपालले 230 रनको योगफल बनाउनु भनेको चाहिँ यो नेपालको उपलब्धिको रूपमा हामीले यसलाई लिन सक्छौँ। उसो भए पाकिस्तानसँग खेलपछि नेपालीहरूको आत्मविश्वास बढेको भन्न सकिन्छ? एकदम आत्मविश्वास बढेको छ र आत्मविश्वास यसरी मात्र बढेको, यसलाई आत्मविश्वास बढेको मात्र भन्न मिल्दैन। यसलाई हामीले अर्को पक्षबाट कसरी हेर्न सक्छौँ भने नेपालले सन् 2018मा ओडिआई स्टेटसको मान्यता प्राप्त गरेपछि नेपाली टिमहरूले जसरी चाहिँ प्रतियोगिताहरू खेले, एसोसिएट राष्ट्रहरूसँग सबैभन्दा बढी प्रतियोगिता खेले, श्रृङ्खलाहरू जसरी खेलियो आफ्नै लेभलको राष्ट्रहरूसँग मात्र खेलियो। तर नेपाली टिमले चाहिँ आफूभन्दा बलियो स्तरको र आफूभन्दा ठुलो स्तरका प्रतिद्वन्द्वीसँग खेल्ने अवसर पाए भने चाहिँ नेपालले बिस्तारै सफलता प्राप्त गर्दै जान्छ भन्ने चाहिँ जुन आजको यो भारतसँगको खेलले चाहिँ पुष्टि भएको छ। र हामीले सधैँ हाम्रो छिमेकी राष्ट्र भारत, श्रीलङ्का, बङ्गलादेश जुन क्रिकेटको चाहिँ पावर हाउसको रूपमा रहेका राष्ट्रहरूसँग समेत हामीले बाइल्याटरल सिरिजहरू गर्न सकेनौँ। नेपाल क्रिकेट सङ्घ, क्यान भनौँ अथवा सम्बन्धित निकायहरूले चाहिँ यो किसिमको अवसर, एक्सपोजर खेलाडीहरूलाई दिएको खण्डमा चाहिँ खेलाडीहरूले राम्रो गर्न सक्छन् भन्ने चाहिँ प्रमाणित फेरि पनि आज खेलाडीहरूको यो प्रदर्शनले भएको छ। र अब हामीले हाम्रो खेलाडीहरूलाई यस्तै स्तरमा यस्तै किसिमको प्रदर्शन गरिरहनको लागि चाहिँ ठुलोभन्दा ठुलो एक्सपोजर दिनलाई चाहिँ दिनुपर्छ भन्ने सन्देश पनि यो चाहिँ नेपाली टिमले दिएको छ। सरिताजी, यसमा जसरी आज नेपालले जुन रणनीतिका साथ पाकिस्तानसँगको खेलपछिको अनुभवले जो एउटा खालको सहज परिस्थिति भारतसँगको सामना गर्न भनेर भनिरहँदाखेरि खेलका क्रममा के कस्ता यस्ता गतिविधिहरू भए जुन कुरा चाहिँ अलिकति आकर्षण वा त्यस्ता खालको अलिकति हामीले उल्लेख गर्नुपर्ने के कस्ता गतिविधिहरू आजको खेलमा देख्न पाइयो? आज अब एउटा एकदम रमाइलो हामीले एउटा तथ्य, एउटा स्ट्याट हेर्ने हो भने के छ भने कुशल भुर्तेलले चाहिँ अब आज 1000 रनको आँकडा पुरा गर्ने तेस्रो खेलाडी बन्ने क्रममा थिए खेल सुरु हुनुभन्दा अगाडि भने विराट कोहली चाहिँ 98 रन जोडेको खण्डमा चाहिँ उनी 13,000 रन पुरा गर्थे र उनी भारतीय दोस्रो खेलाडी बन्थे 13,000 रन प्रहार गर्ने ओडिआईमा र विश्वकै 5औं चाहिँ ब्याटर बन्ने चाहिँ यो किसिमको स्ट्याट थियो। भनेपछि हामी भारत र नेपालको तुलना यसरी पनि गर्न सक्छौँ। हामी 1000 रन बनाउनको लागि हाम्रा खेलाडीहरू 1000 रनको लागि अगाडि बढिरहँदाखेरि विराट कोहली जस्ता खेलाडीहरू 13,000 रनको लागि चाहिँ खेलिरहेका छन्। स्तर कहाँ छ भन्ने कुरा यो हो र आज यो स्तरमा पनि नेपालीहरूले खेलाडीहरूले जुन प्रदर्शन गरे र यहाँले सोध्नु भएको प्रश्नमा चाहिँ आज ब्याटिङ अप्रोच साह्रै नै राम्रो रह्यो नेपाली खेलाडीहरूको। पाकिस्तान विरुद्धको खेलमा एक विकेट गएपछि लगातार विकेट गयो, इनिङ बिल्ड हुन सकेन, ब्याटिङ अप्रोच एकदम अग्रेसिभ रहेको थियो र त्यसले गर्दाखेरि नेपाल सस्तोमै चाहिँ अल आउट हुनुपर्ने स्थिति आएको थियो। तर आजको खेलमा ब्याटिङ अप्रोच, जुन किसिमको ब्याटिङ अप्रोच नेपाली खेलाडीहरूले गर्यो त्यो चाहिँ आज निकै नै उत्कृष्ट मान्न सकिन्छ। सँगसँगै नेपाली खेलाडीहरूले चाहिँ एउटा आत्मविश्वास देखाएका छन्। सोमपाल कामीले तल्लो क्रममा आएर जुन छक्का हानेका छन्, 50 रनको साझेदारी गरेका छन् दिपेन्द्र सिंह ऐरीसँग र यो सँगसँगै आसिफ शेख, युवा खेलाडी आसिफ शेखले आज 50 रन त्यही पनि भारतसँग हानेका छन् र यो कुरा चाहिँ आजको लागि विशेष चाहिँ रहेको छ। र यो सँगसँगै अर्को एउटा विशेष पक्ष के रह्यो भन्दा नेपाली क्रिकेटमा नेपाली क्रिकेट खेलाडीहरूले जसरी प्रदर्शन गरिरहेका छन् त्यो प्रदर्शन चाहिँ तारिफ योग्य छँदैछ। सँगसँगै दर्शकको भूमिका पनि निकै महत्त्वपूर्ण रहेको छ र अहिले भने श्रीलङ्कामा जसरी थोरै मात्रामा दर्शकहरू गए पनि दर्शकहरूको जुन एउटा उत्साह, उहाँहरूको जोस, उहाँहरूले नेपाली टिमलाई जसरी चाहिँ समर्थन गर्नुभयो त्यो पनि आजको लागि चाहिँ एउटा विशेष क्षण चाहिँ को रूपमा चाहिँ रहेको छ। नवराजी, धन्यवाद। उनी थिइन् खेलकुद ब्युरो प्रमुख सरिता श्रेष्ठ। एसिया कप 2023 अन्तर्गत नेपाल र भारतको क्रिकेट खेलको विषयमा समीक्षा गर्दै।
नेपाली क्रिकेटको सफलतामा दर्शकको भूमिका सधैँ महत्त्वपूर्ण रहँदै आएको छ। नेपाली दर्शकले क्रिकेटलाई देखाएको माया समय समयमा विश्व क्रिकेटको चासोको विषय समेत बन्दै आएको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा रहेको रुखमा बसेर क्रिकेट हेरेको र पछिल्लो समय पानीमा भिज्दै दिनभरि जस्तो खेल कुरेको दृश्यले नेपाली समर्थकहरूको क्रेजलाई सजिलै अनुमान लगाउन सकिन्छ। आज पनि श्रीलङ्काको क्यान्डीमा दर्शकको उपस्थिति ठूलो मात्रामा त थिएन, तर नेपालको झण्डा र जर्सी सहित पुगेका दर्शकको समर्थन टेलिभिजनमा बारम्बार देखाइयो। उनीहरूको जोश साँच्चै तारिफ योग्य थियो। समय समयमा नेपाली गीत समेत स्टेडियममा बजाइएको थियो। भारतीय क्रिकेट स्टार विराट कोहली पनि नेपाली गीतमा झुमिएका देखिन्थे। नेपाली टिमलाई समर्थन गर्न पूर्व उपप्रधानमन्त्री रवि लामिछाने, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह पनि रङ्गशाला पुगेका थिए। अब केही न्यूज संक्षेपमा। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री विरुद्धको रिट मंगलबारसम्म सक्ने तयारी गरेको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मतको संवैधानिक हैसियतबारे सर्वोच्चको पूर्ण इजलासमा आज सुनवाई सुरु भएको हो। न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार चुडाल र नहकुल सुवेदीको पूर्ण इजलासमा निवेदककर्ता तर्फको बहस आज सकिएको छ। मंगलबार सरकारी वकिल र प्रदेश सरकारको पक्षबाट बहस हुनेछ। न्यायाधीशहरूले मंगलबारसम्म बहस सुन्ने र त्यसपछि आदेश गर्ने गरी समय विभाजन गरेका छन्। आइतबार न्यायाधीश द्वय सपना प्रधान मल्ल र सुषमा लता माथेमाको संयुक्त इजलासले उक्त रिटलाई पूर्ण इजलासमा पठाउने आदेश गरेको थियो। आजको बहसमा रिट निवेदकका कानुन व्यवसायले सभाध्यक्षले मतदान गरेर संवैधानिक व्यवस्थाको उल्लङ्घन गरेको जिकिर गरे। प्रदेशसभामा मतदान गर्न नपाउने समयमा मतदान गर्न नपाउने व्यक्तिले मतदान गरेको उनीहरूको दाबी थियो। कोशीका मुख्यमन्त्री उद्धव थापाले भदौ 4 मा प्रदेशसभाबाट लिएको विश्वासको मत असंवैधानिक भन्दै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले भदौ 6 गते सर्वोच्चमा रिट दायर गरेका थिए। भदौ 7 को प्रारम्भिक सुनवाईमा न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाका इजलासले विश्वासको मत असंवैधानिक भन्दै दीर्घकालीन निर्णय नगर्न आदेश दिएको थियो। यही कारण कोशी प्रदेश अहिले बजेट शून्यतामा गएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्यायसँग सम्बन्धित प्रश्न संसदीय समितिबाट समाधान हुने बताएका छन्। सोमबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संसदमा सुधारसहित विधेयक दर्ता भई अहिले संसदीय समितिमा विचाराधीन रहेकाले संसदीय समितिबाट बाहिर उठेका चासोहरू सम्बोधन हुने जिकिर गरेका हुन्। उनले सरकारवालाहरूले उठाएका केही समस्यालाई समितिले समाधान गर्ने आशा व्यक्त गरे। प्रधानमन्त्री दाहालले विगतमा भएका मानवाधिकार उल्लङ्घनका विषयलाई अझै सम्बोधन गर्न नसकेकोमा चिन्ता पनि व्यक्त गरे। प्रधानमन्त्री दाहालले संक्रमणकालीन न्याय सम्बन्धी कानुनलाई संशोधन गर्न ल्याइएको विधेयकले पीडितको चासोलाई पनि सम्बोधन गर्ने दाबी गरे। नेकपा एमालेको लुम्बिनी प्रदेश कमिटीमा नयाँ नेतृत्वका लागि निर्वाचन हुँदैछ। सहमतिको प्रयास असफल भएपछि 5 जना पदाधिकारीका लागि 12 जना बीच प्रतिस्पर्धा हुने भएको छ। सोमबार बिहान 10 बजेसम्म निर्धारित मनोनयन दर्ताको अवधिभित्र अध्यक्षमा 2 जना सहित पदाधिकारीमा 12 जनाको उम्मेदवारी परेको छ। प्रदेश कमिटी अध्यक्षमा पाल्पाका राधाकृष्ण कणेल र प्युठानका हरिप्रसाद रिजालले हिजो साँझ नै उम्मेदवारी दर्ता गराएका थिए। 2 उपाध्यक्ष पदका लागि रूपन्देहीका भोजप्रसाद श्रेष्ठ, रूपन्देहीकै अनुप बराल र बाँकेका कुजन विश्वकर्माको दाबी छ। त्यस्तै सचिवमा दाङका लक्ष्मण आचार्य निर्विरोध भएका छन्। 2 उपसचिव पदका लागि 5 जनाको उम्मेदवारी परेको छ, जसमा आरती पौडेल, बसन्ती अधिकारी, दुर्गा प्रसाद चौधरी तथा पूर्णबहादुर बुढा र लीला राणाको दाबी छ। एमालेको प्रदेश कमिटी 5 पदाधिकारी सहित 205 सदस्यीय हुनेछ। अधिवेशनमा प्रदेशका 12 जिल्लाबाट 1004 जना प्रतिनिधि सहभागी छन्। अध्यक्षका उम्मेद्वार राधाकृष्ण कणेल, पार्टी उपाध्यक्ष विष्णु पौडेल निकट र हरिप्रसाद रिजाल महासचिव शङ्कर पोखरेल निकट मानिन्छन्। विद्युतीय चुरोटमा सुन लुकाएर तस्करी गरेको प्रकरणमा पक्राउ परेका राहुल महरालाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सुन तस्करी प्रकरणमा नाम जोडिएका माओवादी नेता कृष्ण बहादुर महराका छोरा राहुल महरालाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो
सिआइबीलाई काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको हो। 2079 पुस 10मा दुबईबाट विद्युतीय सुरोड भेपमा लुकाएर सुन तस्करी गर्ने समूहसँग माओवादी उपाध्यक्ष कृष्ण बहादुर महरा र उनका छोरा राहुलको सम्पर्क देखिएको थियो। सुन ल्याउने समूहका सिनियर नागरिक दा ओजिन वाङसँग उनीहरूको सम्पर्क देखिएको हो। महरा र उनका छोरा राहुल सुन ल्याउने समूहका मुख्य योजनाकार भएको सिआइबीको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। तर अनुसन्धान प्रतिवेदनमा मुख्य योजनाकार किटान गरेर बयान समेत नगराएको भन्दै जिल्ला सरकारी वकिल कार्यालयले उनीहरूमाथि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। हवाई मार्ग हुँदै नेपालमा करिब 61 किलो सुन तस्करी गर्ने गिरोहमा संलग्नताको आरोपमा थप 1 जना पक्राउ परेका छन्। सोमबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले रूपन्देहीका सुमन खरेललाई पक्राउ गरेको हो। सिआइबी स्रोतका अनुसार खरेललाई नेपाल भारत सीमाबाट पक्राउ गरिएको हो। काठमाडौँको टोखामा बस्दै आएका खरेलको सुन तस्करीको गिरोहसँग सम्बन्ध देखिएपछि पक्राउ गरेको सिआइबी प्रमुख किरण बज्राचार्यले जानकारी दिइन्। यससँगै यस प्रकरणमा पक्राउ पर्नेको संख्या 27 पुगेको छ। साउन 2मा राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर मोटरसाइकल तथा स्कुटरको ब्रेक सुमा लुकाएर ल्याएको सुन बरामद गरेको थियो। सुरुमा राजस्व अनुसन्धान विभागले 17 जनालाई पक्राउ गरेर साउन 21 गते सिआइबीलाई बुझाएको थियो। यस प्रकरणमा पक्राउ परेका विरुद्ध राजस्व छली र संगठित अपराधको कसुरमा अनुसन्धान भइरहेको छ। हङकङबाट भित्र्याएको सुन तस्करीमा सिनिया र भारतीय नागरिक पनि जोडिएपछि सिआइबीले इन्टरपोलसँग सहयोगको आग्रह गरेको छ। बाँकी प्रसङ्ग सोनी कार्यालयबाट। संविधान जारी भएको 8 वर्ष हुन लाग्दा समेत सरकारले संविधान कार्यान्वयनसँग जोडिएका अति महत्त्वपूर्ण 40वटा संघीय कानून बनाउन नसकेको पाइएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले गठन गरेको उपसमितिको अध्ययनबाट संविधान अनुसार बन्न बाँकी कानूनहरू ठूलो संख्यामा रहेको पाइएको हो। संघीय कानून नबन्दा त्यसैका आधारमा बन्ने प्रदेश र स्थानीय तहका कानून निर्माण प्रक्रिया समेत प्रभावित भएको छ। संविधानका प्रावधानलाई व्यवहारमा कार्यान्वयन गर्न सरकारले कानून बनाउनु पर्ने हुन्छ। संविधानका कतिपय यस्ता प्रावधान छन् जसको कार्यान्वयनका लागि संघले मात्र कानून बनाएर पुग्दैन, प्रदेश र स्थानीय सरकारले मात्र पनि बनाएर पुग्दैन। कतिपय संघीय कानूनका आधारमा प्रदेश र स्थानीय तहले आफ्नो कानून बनाउँछन्, तर संविधान जारी भएको 8 वर्ष पुग्न लाग्दा पनि त्यसको कार्यान्वयनसँग जोडिएका झण्डै 4 दर्जन कानून अझै बनाइएका छैनन्। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले गरेको अध्ययनले संविधान कार्यान्वयनका लागि कम्तीमा 181 कानून आवश्यक पर्छन्। तीमध्ये संघको क्षेत्राधिकारमा 151 वटा कानून पर्ने भए पनि 40 वटा कानून अझै जारी हुन बाँकी रहेको समितिको प्रतिवेदनमा उल्लेख छ। समितिले संविधान जारी भएपछिको 1 वर्ष, 3 वर्ष र 5 वर्षभित्र बनाइसक्नुपर्ने कानूनको अध्ययन गरेको थियो। त्यसका अतिरिक्त संविधानको अनुसूची 5 देखि अनुसूची 1 सम्म व्यवस्था भएका 3 तहका सरकारका एकल तथा साझा अधिकारका विषय कार्यान्वयनका लागि 3वटै तहका विधायिकाद्वारा आवश्यकताका आधारमा थप कानून निर्माण हुनुपर्ने अवस्था पनि रहेको अध्ययनले औल्याएको छ। 3वटै तहका सरकारले बनाउनु पर्ने कानून समयमै बनाउन नसकेको अध्ययनको निष्कर्ष छ। संविधान कार्यान्वयनको लागि सबैभन्दा बढी पहिले आवश्यक पर्ने उपकरणका रूपमा रहने कानूनको प्रबन्ध गर्न सकेनौं। हो, आजको भोलि ती सबै कानूनहरू बनाउन सम्भव त थिएन, तर संविधान जारी भएको 8 वर्ष पूरा हुन 1 महिना भन्दा कम बाँकी छ। के हाम्रो गति ठिक रफ्तारले गइरहेको छ त? मूल्याङ्कन गर्न धेरै ढिला भइसक्यो। नागरिकता, संघीय निजामती, प्रहरी समायोजन, संघीय शिक्षा कानून जस्ता अति महत्त्वपूर्ण कानून सरकारकै उदासीनताका कारण बन्न नसकेको भन्दै चाँडोभन्दा चाँडो ती कानून बनाउन समेत सुझाव दिएको छ। अध्ययनका क्रममा धेरै कानून एकीकरणको प्रक्रियामा लैजानुपर्ने प्रकृतिका देखिएका छन्। हरेक विषय पछि नयाँ नयाँ कानूनको निर्माण गरी संख्या बढाउने भन्दा पनि एकै प्रकृतिका कानूनहरू एकै संग्रहमा व्यवस्थित गर्नुपर्ने समितिले भनेको छ। त्यसले कानूनको संख्या मात्र घटाउने नभई निकाय पछि हुने फरकपनालाई समेत कम गरी समान अवस्थाका लागि समानताको सिद्धान्त लागू गर्न समेत सहयोग पुर्याउने संसदीय समितिको ठहर छ। समितिले जग्गा प्राप्ति, अधिग्रहण र क्षतिपूर्ति सम्बन्धी कानून, हरेक विश्वविद्यालय पछि रहेका कानून, चिकित्सा शिक्षासँग सम्बन्धित सबै निकाय पिछेका कानून, जनस्वास्थ्यसँग सम्बन्धित विविध कानून लगायतलाई एकीकरण गरी विषयगत र विधागत रूपमा एउटै सशक्त कानून बनाउन सुझाएको छ।
यति मात्र होइन, प्रतिवेदनले कतिपय कानुन एउटा सदनबाट पारित भएर अर्को सदनमा जाँदा पनि निष्क्रिय हुने अवस्थाले धेरै कानुन बन्न नसकेको जिकिर देखाएको छ। राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयक प्रतिनिधि सभाले फिर्ता पठाउने समयावधि र प्रतिनिधि सभाको कार्यकालको अन्त्यमा विधेयक निष्क्रिय हुने व्यवस्थालाई थप व्यावहारिक हुने गरी सुधार गर्नुपर्ने प्रतिवेदनको सुझाव छ। यस्तै प्रतिवेदनले सरकार र संसदका प्रयास धेरै सुस्त र अपूर्ण भएकाले कानुन निर्माणमा ढिलाइ भएको पनि ठहर गरेको छ। यहाँ जाँदाखेरि पनि सरकारवालाहरूले जहिले पनि सङ्घले कानुन नबनाएर हामीले अधिकार पाएनौँ भनेर गुनासो गरिरहने र प्रदेशमा जाँदाखेरि प्रदेशले सङ्घले कानुन नबनाएर हामी चल्न सकेनौँ अनि सङ्घीयताले गाली खायो भन्ने अहिलेको यही अवस्थालाई देखेर सुनेर अनि सांसदले गाली खाने। कहिलेकाहीँ त लोगो नै लुकाएर हिँड्नुपर्छ। मैले प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराएँ अध्यक्षज्यूको मार्फत। यसबाहेक प्रतिवेदनले धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा प्रतिनिधि सभाको सदस्यले विश्वासको मत प्राप्त गर्ने आधार, दावी प्रस्तुत गर्ने विषय थप स्पष्ट हुनुपर्ने भनेको छ। संविधानको धारा 100 को उपधारा 7 तथा धारा 188 को उपधारा 7 बमोजिम प्रधानमन्त्री र मुख्यमन्त्री नियुक्तिको आधारबारे पनि थप स्पष्ट पार्नुपर्ने प्रतिवेदनमा औल्याइएको छ। त्यस्तै विधेयक प्रमाणीकरण सम्बन्धी व्यवस्थाका सम्बन्धमा राष्ट्रपतिबाट प्रमाणीकरण नहुँदा त्यसको प्रभाव र परिणाम के हुने भन्ने प्रश्नको सम्बोधन हुने गरी संविधानका व्यवस्थाहरूलाई थप समृद्ध बनाउनुपर्ने आवश्यकता पनि प्रतिवेदनले औल्याएको छ। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। संवैधानिक प्रबन्ध कार्यान्वयनका लागि बनाउनु पर्ने कानुनहरू समेत बनाउन नसकेको भन्दै सांसदहरूले असन्तोष व्यक्त गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले चाँडोभन्दा चाँडै सबै कानुन बनाउन लागि परेको जवाफ दिएका छन्। अझ सङ्घीय निजामती लगायतका केही विधेयक केही दिनमै संसदमा ल्याउने तयारी गरिरहेको उनले बताए। लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अङ्गीकार गरेको नेपालको संविधान जारी भएसँगै विभिन्न विषयमा यथाशीघ्र कानुन निर्माण हुनुपर्ने हो नै। यही आवश्यकतालाई महसुस गरी नेपाल सरकारले संविधान कानुन कार्ययोजना बनाई कानुन निर्माणको कार्यलाई प्राथमिकताका साथ अघि बढाउँदै आएको पनि छ। नेपाल सरकारले सङ्घीय संसदमा पेश गरेका विभिन्न 15वटा विधेयक संसदीय प्रक्रियामा रहेका छन्। यसैगरी संविधान कानुनसँग सम्बन्धित सङ्घीय निजामती सेवा विधेयक, विद्यालय शिक्षा सम्बन्धी विधेयक लगायतका महत्त्वपूर्ण विधेयकहरू छिट्टै सङ्घीय संसदमा पेश गर्ने गरी सरकारले प्रक्रिया अगाडि बढाएको समेत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यस्तै सङ्घीय निजामती ऐन यो पहिलाको सदन हुँदैखेरि राज्य व्यवस्था समितिबाट पारित भएर सरकारकोमा पुगेको थियो र सरकारले यसलाई आवश्यक परिमार्जन गरी अगाडि बढाउन ढिला भएको पक्कै पनि हो। अहिले सङ्घीय निजामती ऐन अन्तिम रूप दिइएको छ। सम्भवतः म अहिले फेरि पुरै त भन्न सक्दिनँ, भोलिको मन्त्री परिषदको बैठकबाट त्यसलाई पारित गरेर सदन समक्ष प्रस्तुत गर्ने सरकारको तयारी रहेको जानकारी गराउन चाहन्छु। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेका तथा विकास निर्माणका कार्यसँग सम्बन्धित कतिपय कानुनहरू निर्माणको प्रक्रियामा छन्। केही विधेयकहरू अघिल्लो प्रतिनिधि सभामा पेश भई सो सभाको कार्यकाल समाप्त भएका कारण स्वतः निष्क्रिय भएको हुँदा त्यसरी निष्क्रिय भएका विधेयकहरूलाई पुनः संसदमा पेश गर्नका लागि सरकारले आवश्यक गृह कार्य गरिरहेको जानकारी पनि म यो सम्मानित सदनलाई गराउन चाहन्छु। संविधान अनुसार बन्न बाँकी कानुनहरूको तर्जुमा गरी प्राथमिकताका आधारमा संसदमा पेश गर्न राष्ट्रिय सभाले सरकारलाई निर्देशन दिएको छ। सोमबारको राष्ट्रिय सभा बैठकबाट अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 मा उल्लेखित सुझावहरूलाई कार्यान्वयन गर्न पनि निर्देशन दिएका छन्। उनले कानुनी रिक्तता पूरा गरी संविधानको कार्यान्वयनमा पूर्णता दिन सरकारलाई रुलिङ समेत गरेका हुन्।
सुव्यवस्थित रूपमा राज्य सञ्चालन गरी सुशासन कायम गर्न, सङ्घीयताको कार्यान्वयन प्रभावकारी रूपमा गर्न, कानुनी रिक्तता पूरा गर्न, साथै संविधानको कार्यान्वयनलाई समेत पूर्णता दिन संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 मा उल्लेखित बन्न बाँकी कानुनहरूको तर्जुमा गरी प्राथमिकताको आधारमा संसदमा पेश गर्न तथा उक्त प्रतिवेदनमा समावेश भएका अन्य सुझावहरू समेत कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन गर्दछु। अब केही न्युज संक्षेपमा। जलस्रोत अनुसन्धान विकास केन्द्र पुलचोक ललितपुरका लेखाधिकृत तोरण बहादुर कार्की विरुद्ध 4 करोड 67 लाख रुपैयाँ बराबरको गैर कानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लेखाधिकृत तोरण बहादुर कार्कीले पदको दुरुपयोग गरी अकुल सम्पत्ति आर्जन गरेको भन्ने उजुरीका आधारमा अनुसन्धान गर्दा उनी विरुद्ध कार्की सेवा प्रवेश गरेको 2053 देखि 2079 सम्मको अवधिमा उनले 1 करोड 8 रुपैयाँ वैध रूपमा कमाएको, तर उनको खर्च, लगानी तथा बचत र अन्य सम्पत्तिको हिसाब गर्दा उनीसँग 5 करोड 75 लाख रुपैयाँ रहेको देखिएको अख्तियारको निष्कर्ष छ। कार्की र उनको परिवारले वैधानिक रूपले आर्जित सम्पत्तिको अनुपातमा मुनासिब नदेखिने किसिमको अमिल्दो र अस्वाभाविक उच्च स्तरको जीवनयापन गरेको प्रमाणित भएको हुँदा भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिएका छन्। सिनियर राष्ट्रपति सी जिनपिङ G20 सम्मेलनमा सहभागी हुन भारत नजाने भएका छन्। राष्ट्रपति सी सेप्टेम्बर 9 देखि 10 सम्म भारतको नयाँ दिल्लीमा हुने G20 सम्मेलनमा सहभागी हुन भारत नजाने चिनिया विदेश मन्त्रालयले जनाएको हो। G20 सम्मेलनमा सहभागी हुन सिनियर प्रधानमन्त्री ली चियाङ दिल्ली जानेछन्। श्री भारत नजाने भएसँगै अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्ना चिनिया समकक्षी सम्मेलनमा सहभागी नहुने भएसँगै आफू निराश भएको बताएका थिए। चीन र अमेरिका बीच युक्रेनमा भएको रुसी आक्रमण, सिन्जुयाङ र हङकङको मानवाधिकार, आर्थिक प्रतिबन्ध लगायत कैयौं विषयमा असहमति छ, जसका बावजुद सम्बन्ध सुधार गर्ने प्रयासमा अमेरिका रहेको छ। पछिल्ला महिनामा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन, अर्थमन्त्री जोनेट यलन र जलवायु मामिलाका अमेरिकी विशेष दूत जोन केरीले चीन भ्रमण गरेका थिए। गत महिना दक्षिण अफ्रिकामा भएको ब्रिक्स सम्मेलनमा पुगेका सीले पश्चिममा विश्वको प्रभुत्ववादको आलोचना गरेका थिए। श्री र बाइडेन बीच पछिल्लो पटक गत वर्षको G20 सम्मेलनमा भेट भएको थियो। यसअघि रुसले पनि राष्ट्रपति भ्लादिमिर पुटिन G20 सम्मेलनमा सहभागी हुन भारत जाने बताएको थियो, तर रुसका विदेश मन्त्री सर्गेई लाभरोभले सम्मेलनमा सहभागिता जनाउने भएका छन्। नेपाल आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटको सेमी फाइनलमा प्रवेश गरेको छ। आज बिहान भएको खेलमा कतारलाई 9 विकेटको फराकिलो अन्तरमा पराजित गर्दै नेपाल एक खेल अगावै अन्तिम 4 मा प्रवेश गरेको हो। 100% नतिजा सहित नेपालको 8 अङ्क भएको छ। समूह ए मा रहेको नेपालले लीग चरणको आफ्नो अन्तिम खेलमा बुधबार युएईसँग खेल्नेछ। सो खेलले समूह विजेताको टुङ्गो लगाउनेछ। मलेसियाको बाङ्गी स्थित UKMYSD क्रिकेट ओभलमा कतारले दिएको 75 रनको लक्ष्य नेपालले 10 ओभर 3 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। विस्फोटक ब्याटिङ गरेकी काजल श्रेष्ठले 28 बलमा 32 रन बनाइन्। इन्दु वर्मा 20 र सीता राणा मगर 17 रनमा नट आउट रहिन्। यसअघि बाङ्गीमा पहिला ब्याटिङ गरेको कतारले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 74 रन बनाएको थियो। उसका लागि साची धडवालले सर्वाधिक 21 रन बनाइन्। नेपालका लागि इन्दु वर्माले 3 तथा पूजा महतो र कविता जोशीले 1-1 विकेट लिइन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। चीनले गत साता जारी गरेको नक्सामा नेपालका भूभाग भारततिर पारिएको विषयलाई लिएर कूटनीतिक समाधानका लागि अघि बढ्नुको साटो राजनीतिक खपतका लागि मात्र बहस हुन लागेको देखिएको छ। विपक्षी एमाले काङ्ग्रेस अनि काङ्ग्रेसले विगतमा परराष्ट्रको नेतृत्व रहेको एमाले माथि गरिरहेको दोषारोपणले मूल मुद्दा नै ओझेलमा पर्ने र विगतमा जस्तै हरेक मुद्दामा दलीय अहम सिद्ध गर्ने प्रयासमै बहस सकिने त होइन भन्ने प्रश्न जन्माएको छ। गत फागुन 11 गते चीन सरकारको प्राकृतिक संसाधन मन्त्रालयले छिमेकी देश र दक्षिण चीन सागर समेत समेटिने गरी नक्सा जारी गर्यो। भारतले अवैध रूपमा कब्जा जमाइरहेको नेपाली भूभाग लिपुलेखदेखि लिम्पियाधुरासम्म समेटेर नेपालले 2077 जेठ 7 गते अध्यावधिक नक्सा जारी गरेको थियो।
चीनको पछिल्लो नक्सामा नेपालको अद्यावधिक नक्सा नदेखाई भारतीय अतिक्रमणलाई नै मान्यता दिएको छ। नेपालले नयाँ नक्साबारे पत्राचार नगरेका कारण यस्तो समस्या आएको हुन सक्ने कतिपयको अनुमान थियो। परराष्ट्र मन्त्रालयले समेत मौनता साँधिरहेका बेला नक्सा जारी गर्दाका परराष्ट्र मन्त्री प्रदीप गेवालीले यसबारे आफूहरूले चीनलाई पत्राचार गरिसकेको अभिव्यक्ति ग्यालेक्सी फोकेसँगको कुराकानीमा दिएका थिए। सबै पत्रकारहरू गरेका छन् जस्तो सम्झिन्न मैले अहिले। अनि त्यो परराष्ट्र मन्त्री तहमै गएको थियो अफिसियली मन्त्रालयले भनेको हाम्रो दूतावास थ्रु मन्त्रालयले पठायो होला, ह्यान्डओभर दूतावासले गरेको होला। फेरि मैले एम्बेसडरसँग सबैसँग चाहिँ कुराकानी गरेको छु। त्यसपछि हामीले नीतिगत निर्णय गऱ्यौँ। तल अब एडमिनिस्ट्रेसनले आफ्नो हिसाबले पठायो भने त गरिएका निर्णयहरूको बारेमा जानकारी दिनु होला। त्यो कन्टेन्ट चाहिँ मैले सम्झिन अहिले। कालापानी मुद्दामा धेरै पटक भारतलाई लाभ पुग्ने कदम चालिसकेकाले चीनको पछिल्लो नक्साले नेपाली पक्षमा चिसो नपस्ने कुरै भएन। तर चिनिया नक्सा सार्वजनिक भएपछि धेरै छिमेकीहरूले आफ्ना सरोकार व्यक्त गरिसक्दा पनि आफ्नो भूमि अतिक्रमण गर्ने भारतीय कदममा देखाएको अप्रत्यक्ष समर्थनमा नबोलेको भनेर सरकारको आलोचना पनि भयो। उसले ढिला गरी अर्थात् 5 दिनपछि मात्र शुक्रबार विज्ञप्ति जारी त गर्यो। विज्ञप्तिमा नेपालको संसदले सर्वसम्मतिले पारित गरेको नक्साको सबै छिमेकीले सम्मान गर्ने विश्वास नेपालको परराष्ट्र मन्त्रालयद्वारा गरिएको छ। तर कूटनीतिक रूपमा यो विषय उठाउने भनेका परराष्ट्र मन्त्री एनपी साउदले विगतमा कुनै पत्राचार नभएको भनेर यसको दोष भने पुरानी सरकारको काँधमा थोपरेका छन्। अब बाहिर चाहिँ केही त्यो बेलाको जिम्मेवारीमा रहेका महत्त्वपूर्ण साथीहरूले हामीले चाहिँ नक्सा पठायौँ भन्ने किसिमको जानकारी गरेको भए पनि सम्बन्धित देशलाई त्यो नोट गइसकेको या नगइसकेको भन्ने बारेमा मैले चाहिँ सम्बन्धित आफ्नो मन्त्रालयको चाहिँ सम्बन्धित महाशाखालाई बुझ्दाखेरि त्यस्तो नोट गएको जस्तो जानकारी प्राप्त भएको छैन। त्यसकारण चाहिँ हामी आफ्नो नक्सामा चाहिँ प्रतिबद्ध छौँ। यसलाई चाहिँ हामी धेरै ठुलो विवाद बनाएर अगाडि बढ्ने भन्दा पनि यसलाई चाहिँ कूटनैतिक सबै देशहरूसँग कूटनैतिक संवाद छलफल गरेर यो विवादको चाहिँ हामी समाधान गर्न चाहन्छौँ। परराष्ट्र मन्त्रीले यसो भने पनि सरकारले चीनद्वारा जारी नक्सा प्रकरणमा प्रभावकारी रूपमा आफ्नो अडान राख्न अनि विरोध समेत जनाउन नसकेका लगायतका विषयले उसको भूमिकामाथि प्रश्न उठिरहेको छ। र प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले समेत दोष अरूलाई देखाएर पन्छने परराष्ट्रको भूमिकामा औँला उठाएका छन्। तर भर्खरै चीनले प्रकाशित गरेको उसको नक्साको छिमेकमा हाम्रो देश देखाउँदा हाम्रो चुच्चे नक्सा छैन। र परराष्ट्र मन्त्री अघिल्ला सरकारहरूलाई उसले चिठी नै लेखाएर हिँड्छ, उसले पठाएकै छैन भनेर गाली आलोचना गरेर बसिराख्नु भएको छ। यो सरकारको दायित्व हो। वर्तमान परराष्ट्र मन्त्रालय र वर्तमान सरकारले हाम्रो संसदबाट एकमतले पारित नक्सालाई मान्यता दिलाउनको लागि कुन कुन देशसँग के गतिविधि कुन कुन पत्राचार गरेको छ त्यसको सम्पूर्ण जानकारी यो संसदलाई तत्काल देओस् भन्ने म माग गर्दछु। छिमेकी देशबाट हुने सीमा अतिक्रमण, हस्तक्षेप र नेपाललाई जानकारी नै नदिई नेपाली भूमिबारे छिमेकीहरू बीच नै हुने सम्झौताका सवालमा प्रभावकारी कूटनीतिक पहल गर्न नसकेको भनेर राजनीतिक नेतृत्वमाथि आरोप लाग्दै आएको छ। आफ्नो भौगोलिक अखण्डता र सार्वभौम सत्तालाई लिएर समयमै सही कूटनीतिक कदम चाल्न नसक्ने र यस्तै विषयलाई राजनीतिकरण गर्ने प्रवृत्ति यसपटक पनि दोहोरिएको छ। तुलनात्मक रूपमा नेपालप्रति नरम चीन समेत खुला रूपमै प्रतिस्पर्धी भारतसँग मिल्ने अवस्थामा पुग्नु नेपालको कूटनीतिक असफलताको चरम नमुना हो। यस विषयलाई राजनीतिक खपतका लागि एक अर्कामाथि दोषारोपण र उम्कने छुट कसैलाई छैन। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। नेकपा एमाले नक्सा विवादमा सरकारले चीनलाई कूटनीतिक नोट पठाएर विरोध जनाउनु पर्ने बताएको छ। एमाले संसदीय दलका सचेतक महेश बर्तौलाले सरकारसँग तत्काल कूटनीतिक नोट पठाउन आग्रह गरेका हुन्। 1 इन्च जमिन हामीलाई कसैको चाहिँदैन, 1 इन्च जमिन हामी कसैलाई छोड्दैनौँ। त्यही मान्यताका बमोजिम हामी आज पनि यसमा उभिएका छौँ। जहाँसम्म चाइनाले उसले आफ्नो नक्सा प्रकाशन गर्दै गर्दा नेपालको नक्सा पनि छेउमा उसले राख्दै गर्दा चुच्चे नक्सा गायब गरेर राख्यो। यस सन्दर्भमा नेपाल सरकारले अविलम्ब चाइनाको सरकारलाई यस विषयमा उसले कूटनैतिक नोट पठाओस्, यसमा अविलम्ब प्रश्न गरोस्, अविलम्ब सरकारले चाइनाको सरकारसँग समन्वय गरेर यो विषयलाई चाँडो हल गरोस्। किनभने लिम्पियाधुरा लिपुले कालापानी नेपाली भूभाग हो। कुनै देशले
होइन हो भन्ने अधिकार छैन, त्यो नेपाललाई छ। त्यसकारण यो भूगोलको बारेमा हामीले हाम्रो भूगोल हाम्रो जमिनलाई होइन जसो गरेर नेपालमा नभएको जसो गरेर जसरी चाइनाको जे नक्सामा प्रकाशनमा हामीले देख्यौँ यो दुःखद कुरा हो। सरकारले अविलम्ब यसमा कूटनैतिक पहल मार्फत अविलम्ब उपयुक्त छलफल मार्फत यसलाई चाइनाको सरकारलाई सच्याउनका लागि पनि अपिल गर्न पर्छ। गत साताबाट लगातार ओह्रालो लागेको शेयर बजार सोमबार उकालो लागेको छ। नेप्से परिसूचक सोमबार 7.04ले बढेर 1967.83 अङ्कमा पुगेको छ। सोमबार आधा दर्जन कम्पनीमा 9% भन्दा बढीको वृद्धि देखिएको छ। 1 अर्ब 9 करोड रुपियाँ भन्दा बढी शेयर कारोबार भएको छ। आइतबारको तुलनामा कारोबार सामान्य गिरावट आएको छ भने आइतबार 1 अर्ब 18 करोड बराबरको शेयर कारोबार भएको थियो। सोमबार कारोबारको पहिलो सत्रमा सकारात्मक बनेको नेप्से त्यसपछि ऋणात्मक बन्यो। कारोबारको अधिकांश अवधि घटेको सूचक बन्द हुने बेलामा भने सकारात्मक रूपमा बढेको हो। सरकारको कमजोर भूमिकाका कारण अपेक्षा अनुरूप नागरिकमा बीमाको पहुँच विस्तार गर्न नसकिएको सरकारवालाले औल्याएका छन्। सोमबार काठमाडौँमा आयोजित एक आर्थिक संवाद कार्यक्रम द नेशनल इन्स्योरेन्स डिस्कोर्सका सहभागीहरूले सरकारले बीमा सम्बन्धी विभिन्न नीति र कार्यक्रम ल्याए पनि यसबारे कुनै दीर्घकालीन योजना नभएको गुनासो गरेका हुन्। कार्यक्रममा सहभागी नेपाल बीमक संघका अध्यक्ष चङ्की छेत्रीले सरकारलाई नै बीमाको महत्व, बीमा गर्दा हुने फाइदाबारे बुझाउन जरुरी रहेको बताए। जीवन बीमाका कारण जोखिम भार न्यूनीकरणमा सहयोग पुग्ने बारे सरकारी बुझाइ अझै परिपक्व बन्न नसकेको उनको भनाइ छ। अब इन्सुरेन्सको कुरा गर्दाखेरि यसको महत्व र बुझाइ के हो भन्ने खालको कुरामा चाहिँ सर्वप्रथम हामीले जनताप्रति जुन बुझाउनु पर्ने कुरा भन्दा पनि यहाँ त सरकारलाई नै बुझाउनु पर्ने जस्तो मलाई लाग्छ। किनकि सरकारलाई नै यसको महत्त्वको बारेमा के हो, इन्सुरेन्स किन गरिन्छ र यसले गर्दाखेरि सरकारलाई कस्तो खालको सहयोग पनि पुग्छ, साथमा जनतालाई यसको पहुँच बढाउँदाखेरि के खालको बेनिफिट्सहरू आउँछ भन्ने खालको कुरा उहाँलाई बुझाउन जरुरी जस्तो लाग्छ। यस्तै नेपाल लाइफ इन्स्योरेन्सका निर्देशक कमलेश कुमार अग्रवालले नेपालमा बीमा सम्बन्धी सचेतना न्यून रहेको बताए। केन्द्रदेखि प्रदेश र स्थानीय सरकारसम्मले बीमाका फाइदाबारे नागरिकलाई बुझाउन चासो नदेखाएको उनको बुझाइ छ। यसमा बीमा प्राधिकरण, राष्ट्र बैंक लगायत निकायले पनि प्रभावकारी भूमिका खेल्नुपर्ने उनको भनाइ छ। तर आज यहाँको उपस्थिति हेरेर के मलाई लाग्यो भने यो बीमाको अवेरनेसै छैन जस्तो लाग्यो क्या। यसले सही रिफ्लेक्सन गरेको जस्तो लाग्यो क्या कि पढे लेखेका मान्छेहरूलाई नै बीमाको बारेमा जानकारी छैन भने हाम्रो गाउँ त्यो त सहरतिर त के अवस्था होला। बीमा क्षेत्रको नियामक निकाय नेपाल बीमा प्राधिकरणले भने बीमाबारे कसैले बुझ्दै बुझेन भन्नु भ्रम रहेको प्रतिक्रिया दिए। प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालले 2 वर्षभित्र नेपालका 300 भन्दा बढी स्थानीय तहमा बीमा सम्बन्धी कार्यक्रम गरेको दावी गर्दै बीमाबारे सचेतना नभएको भन्नु गलत रहेको बताए। तर सरकारले कुनै पनि संरचना र सरकारी सम्पत्तिको बीमा नगरेको प्रति भने उनले चिन्ता व्यक्त गरे। सरकारले त्यो दायित्व त सबै भयो, सरकारले चाहिने सरकार त गार्जियन भएको हुनाले ओभरअल नागरिकको जम्मै कुरोको दायित्व सरकारमाथि छ। तर सरकारले डाइरेक्टली के गर्नुपर्छ डिपार्टमेन्टबाट भन्ने कुरा छुटिनु पर्यो र के कुरो बीमाको माध्यमबाट उसले चाहिँ डिस्चार्ज गर्ने हो, बीमाको माध्यमबाट हस्तान्तरण गर्ने हो भन्ने कुरो सरकार क्लियर हुनु पर्यो। सरकारको एउटा बीमा नीति आएपछि प्रदेशको बीमा नीति बन्ला, त्यसमा पनि हामीले जोड गरेका छौँ। कतिपयचोटि हामीसँग प्रदेश सरकारले हामीसँग कुराकानी गर्छ, हामीले हाम्रा आफ्ना चाहिँ विज्ञ विचारहरू दिने गरेका छौँ। त्यसपछि बल्ल हामी तल सरकारमा पुग्ने भयौँ स्थानीय तहमा। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले पछिल्लो समय बीमा अपरिहार्य बन्दै गएको बताए। यसको आवश्यकता र क्षेत्र विस्तार हुँदै जाँदा बीमा कम्पनीले पनि सोही अनुरूप आफ्नो क्षमता वृद्धि गर्न आवश्यक रहेको उनको भनाइ छ। के गरिरहेछौँ, कहिले त हामीले तपाईँको चाहिँ अपार्टमेन्ट्सहरूको ठुलो अपार्टमेन्ट मल्टिपल कम्प्लेक्स छ, त्यसमा हामीले फायरको पोलिसी दिएका छौँ। त पोलिसी सुड बी समथिङ एल्स। हाम्रोमा सर्भिसको ग्यारेन्टीको पनि कन्सेप्ट चाहिँ आउनु पर्यो। अहिले इन्टरनेसनल कन्सेप्ट केमा गइरहेछ भने प्राइसिङ विथ मेरिट एन्ड पर्फर्मेन्स एउटा चाहिँ, दोस्रो चाहिँ तपाईँको क्लाइन्ट्सको लागि चाहिँ सेल्फ सर्भिसिङ भन्ने कन्सेप्ट छ। अहिले सेल्फ सर्भिसिङ सकेसम्म इन्सुरेन्स कम्पनी र क्लाइन्टको बीचको दूरीलाई घटाउने। कार्यक्रममा अर्थमन्त्री प्रकाश शरण महत र नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पनि सम्बोधन गरेका थिए। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।
प्रतिनिधि सभाको बैठकमा आज 3 जना विभागीय मन्त्रीसँग सांसदहरूको सवाल जवाफ चल्यो। त्यस क्रममा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङलाई न्यायाधीश नियुक्तिमा राजनीतिक भागभण्डा किन भइरहेको छ भनेर सांसदहरूले प्रश्न गरेका थिए। हेरौँ सांसदको प्रश्न र मन्त्रीको जवाफ। मा गएका पार्टीका नेताहरू बीच न्यायाधीश भागभन्दा भई नियुक्ति किन भइरहेको छ? धन्यवाद। माननीय मन्त्रीज्यू। सम्माननीय सभामुख महोदय, यो न्यायाधीश नियुक्तिका सन्दर्भमा वास्तवमा यो न्यायालयमा न्यायाधीश नियुक्ति न्यायोचित ढङ्गबाट गर्ने कुरा भइरहेको छ। भागभण्ड हुँदैन सभामुख महोदय। सांसदका प्रश्नको जवाफ दिन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक राई पनि रोस्टरमा थिए। उनले केही प्रश्नको जवाफ त दिए र एउटा प्रश्नले उनलाई जवाफविहीन बनाइदियो। निजी विद्यालय सञ्चालक समेत रहेका उनलाई सांसद प्रेम सुवालले नै मन्त्रीहरूले नै निजी विद्यालय खोलेर शिक्षाको व्यापारी बनेको हो कि होइन भनेर प्रश्न गरेका थिए। मन्त्रीले त्यस प्रश्नको जवाफै दिन सकेनन्। महोदय मार्फत शिक्षा मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। मन्त्रीजीहरू नै निजी विद्यालय खोलेर शिक्षाको व्यापारी बनेको सत्य हो कि होइन? धन्यवाद। माननीय मन्त्रीज्यू। अब यो खोप विश्वविद्यालयलाई एउटा प्रक्रियामा बसिसकेको छ। यसलाई चाहिने यथाक्रम प्राथमिकतामा राखेर अगाडि सारिने कुरा चाहिने अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। विश्व क्रिकेटको पावर हाउस भारतसँग नेपालको आत्मविश्वासपूर्ण प्रदर्शन। आसिम शेखले कटाए अर्धशतक। नेपालद्वारा 231 रनको लक्ष्य प्रस्तुत। नेपाली भूमि भारततिर पार्ने चीनको नक्सालाई लिएर सत्ता र प्रतिपक्षी दोषारोपणमा उत्रिए। प्रष्ट अजान राख्न सांसदहरूको माग। एमाले भन्छ तत्काल कूटनीतिक नोट पठाइयोस्। संविधान कार्यान्वयनसँग जोडिएका महत्त्वपूर्ण 40वटा संघीय कानुन 8 वर्षमा पनि बनाउन सरकार असफल। प्राथमिकताका आधारमा संसदमा पेश गर्न राष्ट्रिय सभाको निर्देशन। कोशी सरकार विरुद्धको रिटमा निवेदकको बहस सकियो। भोलि सरकारी वकिल र प्रदेश सरकारको पक्षबाट बहस हुने। भोलि नै सुनवाई सक्न इजलासको निर्देशन। र सिनियर राष्ट्रपति सी भारतमा हुने G20 सम्मेलनमा सहभागी नहुने। प्रधानमन्त्रीलाई दिल्ली पठाउने। सीको अनुपस्थितिले आफू निराश भएको अमेरिकी राष्ट्रपति बाइडनको प्रतिक्रिया। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.